नमस्कार, म राजन देउपाने। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकबिन, आज हामीले क्यापिटल विशेषमा एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। उहाँ यस्तो अतिथि हो जसले नेपाली भाषा साहित्यमा सेवा मात्रै गर्नुभएको छैन, अन्वेषण, अनुसन्धान र विभिन्न गतिविधिहरूमा संलग्न हुनुहुन्छ। त्यसैगरी ज्योतिष शास्त्रसँग पनि सम्बन्धित हुनुहुन्छ। यो विषयमा रहेर आज हामीले क्यापिटल विशेषमा कुराकानी गर्नेछौँ। तपाईले यो कार्यक्रम क्यापिटल एफएम प्लस सिएनजी ग्रुपको मोबाइल एपबाट पनि सुन्न, हेर्न र पढ्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, अब ढिलो नगरिकन सुरुवात गरौँ आजका अतिथिलाई। हजुर, स्वागत छ यहाँलाई हरिजी कार्यक्रममा। धेरै धेरै धन्यवाद। हजुर, अहिले के गर्दै बिताइराख्नु भएको छ समय? अहिले चाहिँ शिवलिङ्गभित्रको विज्ञान भन्ने किताबमा हजुर शिवलिङ्ग हाम्रो जीवनमा कसरी जोडिन्छ, संस्कृतिमा कसरी जोडिन्छ, विज्ञानमा कसरी जोडिन्छ र यसलाई वेदले कसरी हेरेको छ, पुराणका दृष्टिमा शिवलिङ्ग के हो, तन्त्र साहित्यमा के हो, यी बारेमा चाहिँ अध्ययन गरेर अब मलाई लाग्छ साउनको अन्तिमसम्म सकेसम्म साउनकै महिनामा निकाल्न भनेर प्रयासरत छु। यो विगत 10 वर्षदेखिको एउटा अनुसन्धानको उपज हो। तपाईलाई हामीले ज्योतिषशास्त्री भन्ने कि, अनुसन्धानदाता भन्ने कि, प्राध्यापक भन्ने कि, समाजसेवी भन्ने कि के भन्दा ठिक हुन्छ? वास्तवमा म यो सबै मेरो रुचिको विषय हो। हजुर, मलाई आनन्द लिने विभिन्न तरिकाहरू हुन्छ। जिन्दगी खूबसूरत है मगर जीना नहीं आया, नशा हर चीज में है मगर पीना नहीं आया। हरेक चीजमा एकदम आनन्द छ, सुख छ, रमाइलो छ। यस कारणले गर्दा मलाई कहिलेकाहीँ ज्योतिषमा आनन्द लाग्छ। म ज्योतिषका ग्रन्थहरू पल्टाउँछु, ज्योतिषकै आफूले जानेको विद्यार्थीहरूलाई, अरू साथीहरूलाई सिकाउने काम गर्छु। कहिलेकाहीँ मलाई इतिहासले पोल्छ। जब त्यो किल्लाहरूका, गढीहरूका शिलालेखहरू ढुङ्गा खुर्पाले, हँसियाले, कोदालोले, चुचेले खोपिएको देख्छु, त्यो पछि इतिहास संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। जब शिवलिङ्गहरू अलपत्र भएर बिलक बन्धमा बसेको देख्छु, तब मलाई त्यो बारेको विज्ञान के रहेछ, हाम्रो पुर्खाहरूले किन पूजाआजा गरेछन् भन्ने मलाई त्यो लाग्छ। जब बालबालिकाहरू सडकमा हुन्छन् अथवा आफूले कुनै स्कुलमा भनेर अथवा कुनै संस्थालाई भनेर उनीहरूले 2-4 अक्षर पढ्न पाउँछन्, तब मलाई त्यो रहर लाग्छ। यो कारणले गर्दाखेरिमा म कुनै ठुलो अभियन्ता अथवा कुनै त्यस्तो केही होइन, तर मलाई रहर लाग्छ। यो बन्नका लागि होइन, रहर पुरा गर्नका लागि मैले गरेको हो। अब यहाँले भन्नुभयो रहरको लागि खोज्दै गर्दा यी विषयवस्तुहरू आउँछन्, प्रत्येक कुरोले मलाई पोल्छ, होइन त? त्यो पोलेको कुरालाई म त्यो विषयसँग साट्न चाहन्छु। हजुर, तर मान्छेहरूले भन्ने गर्छन् नि, हरिप्रसाद सोडारी म्यानेजमेन्ट पढेको मान्छे, एउटा प्राध्यापन क्षेत्रमा लागेको मान्छे, अहिले ज्योतिषी भएर मान्छेहरूलाई ज्योतिषशास्त्रको बारेमा बताइरहेछ, चिना टिप्पणी हेर्छ, लेख्छ। अनि के यो सम्भव छ? अध्ययन एउटा विषयमा अनि व्यवहार चाहिँ अर्को विषयमा हुँदा तपाईँको मौलिकता, गहनता अनि त्यो विषयसँगको विशेषज्ञता आउँछ र? सबभन्दा ठुलो कुरो चाहिँ के हो भने, हजुर, म जुन परिवारमा जन्मेँ, जहाँ मैले बाल्यकाल बिताएँ, जहाँ मेरो तोतेबली फुट्यो, त्यो एउटा वेद पढाउने परिवारमा, ज्योतिष कर्मकाण्ड गर्ने परिवारमा बित्यो। र मैले सानैदेखि नै मेष वृष भन्ने कुरा त सानैदेखि नै सुने। प्रथम भाव अथवा मृत्यु स्थान यो हो भन्ने कुरा त सानैदेखि नै सुने। त्यो मैले प्रयोग गरेको थिइनँ। मैले त्यो प्रयोग एसएलसी पास गरिसकेपछि गरेँ, किनकि त्यो हजुरबाको विरासत थियो, त्यो मेरो पुर्ख्यौली सम्पत्ति थियो, मेरो रगतमा थियो, मेरो दिमागमा थियो, मेरो जिनमा थियो, विभिन्न ठाउँमा त्यो थियो। त्यो मैले पछाडि त्यो पढ्दै गएँ। वास्तवमा म कमर्स पढेँ, सोसियोलोजीमा मास्टर गरेँ, सोसियोलोजी नै लामो समय प्राइभेट कलेजहरूमा पढाएँ। फेरि मलाई के लाग्यो भने, मेरो प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले भन्नुहुन्थ्यो, हरिप्रसाद, यो जागिर खाने काम चाहिँ नगर भाइ, किनकि सुनको हतकडी लायो नि त्यो कैदी नै हो, फलामको हतकडी लायो नि त्यो कैदी नै हो। यो कारणले गर्दा तँसँग ज्योतिष छ, तँसँग लेखन कला छ, यो काम गर, यसले साहित्यलाई पनि सहयोग गर्छ, तेरो वंश परम्पराको जुन ज्ञान छ, अक्षुण्णता, त्यसलाई पनि संरक्षण गर्ने काम गर्छ भनेर भन्नुभएको थियो। र यो एउटा गुरुको आदेश पनि हो, उपदेश पनि हो, मार्गदर्शन पनि हो। त्यो छोडेर यो भइदियो भने फाइदा के हुँदो रहेछ भने, कलेजमा पढाउँदा कसैको बन्धन हुन्छ, काहीँ अनुसन्धानका लागि जान पाइँदैन, एउटा सीमामा बाँधिन्छु म। यो कारणले गर्दा मैले कलेजहरू छोडेँ र अहिले म यता लागेको छु। कुरा के रह्यो भने, कमर्सको विद्यार्थी यतापट्टि जुन ज्योतिषशास्त्रमा हजुर हो जुन प्रश्न छ, यो हुन त म त्यस्तो व्यक्ति होइन, तर पनि म कहिलेकाहीँ विगत सम्झिन्छु, इतिहास पल्टाउँछु। मलाई के लाग्छ भने, गौतम बुद्ध राज परिवारमा जन्मेका हुन्। उनलाई शान्तिको खोज उनको विषय होइन। उनको खोज भनेको प्रशासन कसरी चलाउने, सीमा कसरी सुरक्षा गर्ने, राष्ट्रलाई कसरी वैभवशाली बनाउने, शक्तिशाली बनाउने विधा त्यो हो। उनी अध्यात्ममा गए, तहल्का मच्चाइदिए।
राजनीति गरेनन्, प्रशासन चलाएनन्। हजुर, त्योभन्दा पछाडि नै आउनुहोस् ओशो, उनको विधा पढाउने हो, उनी अर्कै मान्छे हुन्, तर उनी यता अध्यात्म लाइनमा आए, वास्तवमा उनले अर्को तहल्का मचाए। त्यो मात्रै नहेरौँ, हाम्रा प्रातः स्मरणीय गुरुदेव डाक्टर समी प्रबन्धाचार्य के अरे त्यो एउटा खेतालो गोठालोको जीवन बिताएको मान्छे 30 वर्षबाट त्यो पनि वेद पढेर मुन्दुम पढ्नु पर्थ्यो नि, वेदमा आएर उहाँले तहल्का मचाइदिनु भयो। स्वामी आनन्द अरुण हेरौँ, इन्जिनियर हो उहाँ पेसाले, तर उहाँ ओशोको त्यत्रो तहल्का, म त्यो लेभलको उहाँहरूको श्रीचरण दर्शन गर्न पाउनु छुनु पनि मेरो लागि अहोभाग्य हो। मलाई पनि विधाताले, ती ग्रहले, पिता पुर्खाको आशीर्वादले, मेरा गुरुहरूको मार्गदर्शनले हरि तैँले सानोमा जुन कुरा सिकिस् त्यसैबाट जीवन पनि चला, संस्कृतको संरक्षण पनि गर, र यो वेद भनेको यसमा मेरो जिन मात्रै होइन, मेरो विरासत पनि छ। हजुर, हाम्रो सबैको नेपालीको विरासत छ, किनकि वेदका 6वटा अङ्गमध्ये ज्योतिष एउटा हो। वेद जुन भूमिमा लेखियो, जुन भूमिमा सङ्कलन गरियो, त्यसको एउटा अङ्ग ज्योतिष त यो माटोमा छ, यहाँ नदीमा छ, खोलामा छ, पर्वतमा छ। त्यो कारणले गर्दाखेरिमा हेर्नुहोस्, यहाँ समयको सूचना कसले दिन्छ? भूकम्प आउनुभन्दा पहिला सर्पहरू दुलाबाट निस्कन्छन् र दौडन्छन्, चराहरू उडेर जानकारी दिन्छन्। यो भनेको त के हो भने यहाँको प्रकृतिले ज्योतिष सिकाइरहेको छ, यहाँको पशु पक्षीले ज्योतिष सिकाइरहेको छ। त्यो ज्योतिष हामीले किन नगर्ने? जुन भूमिमा जन्मियो, त्यो जन्मेको, म पनि यही भूमिमा जन्मेँ जहाँ ज्योतिष फलेको थियो, फुलेको थियो र वेदको उत्पत्ति भएको थियो। त्यो कारणले गर्दा नि मैले गर्नुपर्छ। यी सबैको संयोजन भएको कारणले गर्दाखेरिमा सर्टिफिकेट अन्तको भयो, ज्ञान ज्योतिषको भयो। भनेपछि हरिप्रसाद चौडारी आफूले गरिएको विषयमा म ठिक छु, मैले गरेको विषय परम्परागत रूपमा पनि मेरो घर परिवारदेखि आएको विद्यालाई मैले प्रयोग गरेको छु र म कमजोर छैन, मैले अध्ययन गरेरै त्यो विषयमा लागेको छु, किनकि माटो पानी प्रत्येक प्रकृतिले हामीलाई त्यो विषयमा सिकाएको छ। मेरो इच्छा, मेरो ऊ पनि छ, खुसी पनि यसमा छु भनेर भन्नमा खुसी हुनुहुन्छ। अब हरिप्रसाद चौडारी गोर्खामा जन्मनु भयो, अहिले काठमाडौँमा कर्म गर्दै हुनुहुन्छ। गोर्खाका विषयवस्तुहरू नेपालको इतिहासमा निकै महत्त्वपूर्ण मानिन्छन्। गोर्खाबाट सुरु भएको शाहवंश अहिले नेपालमा पतन भएको अवस्था छ। यो विषयमा तपाईँ चाहिँ संलग्न भएर तपाईँले राष्ट्रनायक पृथ्वीनारायण शाहको विषयमा सङ्कलित भएका रचनाहरूलाई सम्पादन गर्नुभयो। निकै ठुलो ग्रन्थ निक्लेको छ अनेकौँका दृष्टिमा पृथ्वीनारायण शाह, राष्ट्र निर्माता। यो कसरी सम्भव भयो? यस्तो काम गर्ने इच्छा चाहिँ कसरी लाग्यो तपाईँलाई? सबभन्दा ठुलो कुरो चाहिँ मान्छेहरूले यो किताबलाई देखेर हजुर यो राजावादी रहेछ भन्ने एउटा लोगो लागेको छ। वास्तवमा म कुनै वादी होइन, म राजावादी भनेर लोगो लाग्नुको साटो तपाईँलाई मैले बिचमा रोकेँ। राजाहरूबाट किताब निकाल्ने क्रममा अथवा राज परिवारबाट केही लेनदेन खाजा खर्च पनि आयो होला नि त? वास्तवमा एकदमै हृदय खोलेर हजुरसँग कुरा गर्दा आजसम्म दरबारले, हुन त मलाई यो अपेक्षा गरेर काम गरे भए यो किताब निक्लँदा पनि निक्लिन्थेन, यो स्वरूपमा नि हुन्थेन। यहाँ ज्ञानेन्द्र सरकारको शुभकामना राख्नु पर्थ्यो होला, विमोचनमा उहाँलाई बोलाउनु पर्थ्यो होला, विभिन्न कुराहरू थियो होला। तर मलाई आनन्द के छ भने राजा वीरेन्द्र सरकारको पालासम्म हजुरले आफूले लेखेको किताब दरबारमा चढाइदियो भने धन्यवाद ज्ञापन आउँथ्यो। मैले यो किताब दरबारमा पठाएँ, सरकारले पाएको जानकारी पाएँ। आजसम्म 1 रुपियाँ राजा ज्ञानेन्द्र सरकारबाट त कुरै छोडिदिनुहोस्, एकजना राजावादीको हातबाट तैँले राम्रो गरिस् भनेर पैसा त के धन्यवाद पनि पाएको छैन। मैले त पाउन गरे पनि होइन। र यो किन गरेँ भन्दाखेरिमा यो मैले कुनै धन्यवाद पाउनका लागि गरेको होइन। म गोर्खामा जन्मिएँ जहाँ पृथ्वीनारायण शाह जन्मेका थिए। म काठमाडौँमा बसेँ जुन भूमिलाई पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण गरिएको थियो। र मैले के गरेँ भने मलाई मनमा के लाग्यो भने जब 62-63 पछाडि पृथ्वीनारायण शाहका शालिगहरू फोडिए, भानुभक्तका शालिगहरू उजाडिए, हाम्रा शिलालेख अभिलेखहरूलाई कोर्ने ध्वस्त बनाउने काम भए, त्यो पछाडि मलाई पृथ्वीनारायण शाहप्रति बडो श्रद्धा लाग्यो। जसले बनाएको भूमिमा म बसेको छु, जसले एउटा नेपाल नाम दियो, त्यो बेलामा नि योद्धा मारिए, त्यो बेलामा नि पृथ्वीनारायण शाहले माला जपेर यो नेपाल एकीकरण गरेका होइनन्, भाला नै प्रयोग गरेका हुन्, तरबार नै प्रयोग गरेका हुन्, शास्त्र प्रयोग गरेनन्, शस्त्र नै प्रयोग गरे। तर के पायौँ भन्दा नेपाल पायौँ। के पायौँ भन्दा गोर्खालीको वीरत्वले त्यो बेच्न पायौँ। अहिलेसम्म अन्तर्राष्ट्रमा जो नेपाली सेना लिएको छ, के अहिलेका नेताको विरासतले, इमान्दारिताले, बहादुरीले गर्दा ती सेना लिएको हो त? त्यो त
हाम्रा वीर सेना जसले अङ्ग्रेजलाई परास्त गर्यो, जसले नेपाल एकीकरण गर्यो, हो त्यसको शालिग फोडिरहँदा मेरो मनले धैर्य धारण गर्न सकेन। त्यो पछि मैले के गरेँ भने पृथ्वीनारायण शाह पनि मान्छे हुन्, उनले पनि गल्ती गरेका छन्, तथापि ती गल्तीले पनि नेपाल नै एकीकरण भयो, नेपालीत्व अथवा नेपालीपनमा मलजल भयो। मलाई त्यो पछाडि के लाग्यो भने पृथ्वीनारायण शाह सम्बन्धी म केही गर्छु। वास्तवमा मैले गर्न चाहेको गौतम बुद्धको बारेमा थियो। पछि म अलिकति डाइभर्ट भएर के गरेँ भने पृथ्वीनारायण शाहलाई बहुआयामिक पक्षमा हेरेँ। अहिले हाम्रो नेपाल जस्तो नभएर यस्तो हालत किन भयो भने हाम्रा नेताहरू त अहिलेको फोहोरभन्दा बढी गनाएर नै यो हालत भयो। फोहोरभन्दा कम गनाएको भए त अहिले फोहोर उड्थ्यो। यो कारणले गर्दा पृथ्वीनारायण शाहका ती झट्ट हेर्दा त्यो पृथ्वीनारायण शाहको कथा हो। तर त्यो भित्र के छ भनेदेखि नेपालको राजनीति कसरी अगाडि बढ्नुपर्छ, नेपालको अर्थतन्त्र कसरी अगाडि बढ्नुपर्छ, नेपालको संस्कृतिलाई कसरी संरक्षण गर्नुपर्छ, नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, सबै कुरा पृथ्वीनारायण शाहबाट सिक्नुपर्ने पनि देखेँ मैले। हामीले बाहिरबाट सिक्नुभन्दा पृथ्वीनारायण शाहबाट त्यो सिक्नुपर्ने भयो एउटा। अर्को हाम्रो शिलालेखहरू के छ भने कि विदेश पुग्यो, कि किराले खायो, कि खोलामा अथवा डाँडामा पहिरोमा छ। यो दुर्दशा देखेपछि विदेशमा गयो भने एउटा माओ त्से-तुङले प्रयोग गरेको लौरीको ठुलो इतिहास छ। हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको तरबारको हामीलाई जानकारी छैन। उनले प्रयोग गरेको राजदण्डको बारेमा हामी अनभिज्ञ छौँ, त्यसमा गौरव पनि छैन। हरे भगवान्, यो दशा देखिसकेपछि मैले विभिन्न व्यक्तिहरूको विचार कलेक्सन गरेर, त्यो मेरो विचार होइन, यहाँ गाली पनि गर्न पाइन्छ तर तथ्यमा टेकेर भनेर सबैलाई लगाएको छु। त्यो कारण चाहे त्यहाँ चिफ साहब हुन्, चाहे त्यहाँ जर्नल हुन्, चाहे त्यहाँ कवि हुन्, चाहे त्यहाँ साहित्यकार हुन्, चाहे त्यहाँ गन्धर्व हुन्, चाहे त्यहाँ सङ्गीतकार हुन्, चाहे त्यहाँ परराष्ट्रविद हुन्, सबै मान्छेलाई तिमीले पृथ्वीनारायण शाहलाई के देख्यो? पृथ्वीनारायण शाह आजभन्दा 300 वर्ष अगाडि जन्मेको पृथ्वीनारायण शाह, त्यो पनि विकट गोर्खामा जन्मेको पृथ्वीनारायण शाह यो युगमा किन जीवन्त छ अथवा युगयुग किन जीवन्त छ भन्ने कुरालाई संरक्षण गर्न चाहेको कारणले गर्दाखेरिमा मैले त्यो किताब निकालेँ। दरबारलाई मैले पुस्तक चढाएँ, यो कुरा सत्य हो। दरबारबाट मैले पैसा दिएँ, धन्यवाद पनि पाएको छैन, यो कुरा सत्य हो। हजुर, हरिप्रसाद सोडारीले अनेकौँका दृष्टिमा राष्ट्र निर्माता पृथ्वीनारायण शाह निकालिसकेपछि यो निकै ठुलो ग्रन्थ छ होइन? यो निक्लिसकेपछि चाहिँ जनमानसमा कस्तो एउटा कुरो सुनिन थाल्यो त भन्दा हरिप्रसाद सोडारी वास्तवमा राष्ट्र र राष्ट्रियताप्रति अत्यन्तै जागरुक भएको नागरिक हो। उसले आफ्नो विद्वतालाई यहाँ प्रयोग गर्यो। अब एक समय यस्तो पनि कुरा सुनिन्थ्यो, उसले दरबारबाट परिचालित भएर गरेको होला भन्ने। अब यहाँले आफै पनि भन्नुभएको छ र तपाईँसँग निकट हुने मान्छेलाई राम्रोसँग थाहा छ। कहिल्यै पनि हरिप्रसाद सोडारीले त्यो पुस्तक निकाल्दाखेरि को ऋण अझैसम्म तिरिसकेका छैन है। 5 लाख रुपियाँ अझै बाँकी छ। यो ध्रुव सत्य हो होइन? यो कुरा आयो भने तपाईँलाई त्यो पुस्तकले अथवा त्यो ग्रन्थ, पुस्तक कसरी भन्छ, त्यो त महा ठुलो ग्रन्थ छ होइन? त्यो ग्रन्थले तपाईँलाई त्योभन्दा अगाडि पनि थिए ग्रन्थ त, स्वामीजीकै स्मृति ग्रन्थ थियो, तपाईँले 3-3वटा चाहिँ लेखन गरिसक्नु भएको थियो। त्यसै गरी तपाईँले अनुवाद गर्नुभएको थियो संस्कृतबाट नेपालीमा। त्यो सँगसँगै सम्पादन त 1.5 दर्जन कृतिहरूलाई सम्पादन गर्नुभएको थियो। त्यो हुँदाहुँदै पनि तपाईँलाई यसले इस्टाब्लिस गराउन अथवा नेपाली समाजमा राष्ट्रवादी हरिप्रसाद सोडारी भनेर चिनाउन चाहिँ सहयोग गर्यो भन्नेहरू पनि छन् नि। त्यसमा के छ तपाईँको विचार? मैले मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य जो हुनुहुन्छ, गुरुको लागि अथवा पृथ्वीनारायण शाहका लागि जुन किताब लेखेँ त्यो म स्थापित हुँला भनेर लेखेको होइन। म स्थापित छु कि छैन त्यो चाहिँ मलाई थाहा छैन, किनकि मैले अहिले गए विगत 4 वर्षदेखि म कुनै पनि कार्यक्रममा सकेसम्म जान्न। मलाई आनन्द के लाग्छ भने अध्ययन गर्दा आनन्द लाग्छ। कहीँ केही किताब नयाँ किताब छ, शिलालेख भेट्यो भने म खुर्र दौडेर त्यहाँ जान्छु। जागिर छोडेको छु, खानाका लागि मलाई ज्योतिष र सम्पादनले पुगिराखेको छ। र म कुनै कार्यक्रममा किन जान्न भने धेरै मान्छेहरूलाई मैले स्वामी प्रपन्नाचार्यको स्मृति ग्रन्थमा चिने। हाम्रो गढ म छु भन्ने नि हुन्छ, त्यो यात्री एक्लै हुन्छ। हजुर 10 कदम अगाडि बढ्नुहोस्, 100 जनाले जा भन्छ, 10 कदम अगाडि गएर फर्केर हेर्नुहोस् 100 जना पाउनुहुन्छ। 20 कदम अगाडि गएर फर्केर हेर्नुहोस् 50 जना पाउनुहुन्छ। 30 कदम अगाडि पुगेर फर्केर हेर्नुहोस् हजुरसँग 2 जना हुन्छ। 40 कदम पुग्दाखेरिमा हजुर एक्लो बाहेक केही पनि हुनुहुन्न। त्यो कारणले गर्दाखेरिमा अहिले म सामाजिक कार्यक्रममा कम भएको कारणले गर्दा नि मेरो बारेमा बाहिर के कुरा भएको छ त्यो बारेमा म अनभिज्ञ छु। तर मैले गर्न खोजेको के भने म भनेको त एउटा सामान्य पात्र हुँ, म स्थापित हुनु पर्दैन। तर मेरा शहीदहरू, मेरा वीरहरू, मेरा राष्ट्रभक्त कलम चलाउने हुन् या तरबार चलाउने हुन् अथवा माला जप्ने हुन्, यिनीहरू स्थापित हुनुपर्छ।
नेपाल अक्षुण रहनुपर्छ। यो स्थापित भयो भने हरिप्रसाद भने के स्थापित के विस्थापित त्यसले के अर्थ राख्दैन। हरिप्रसाद यही माटोको उपज हो, यही धरतीको उपज हो र यही गोर्खाले दिएको एउटा फुल हो, यही नेपालभित्रको एउटा फुल हो। यसमा कुनै ठुलो कुरो रहेन। तर हरिप्रसाद चौडारीले आफ्नो जीवनकालमा अब तपाईँले गर्नु धेरै बाँकी छ। अहिले अब हाम्रो नेताहरूकै भाषालाई सापट लिने हो भने त भर्खर तपाईँ युवक हुनुहुन्छ होइन। अब यहाँ चाहिँ 80 वर्ष पुग्न लागेका हाम्रा प्रधानमन्त्रीहरूलाई चाहिँ युवा पुस्तालाई हस्तान्तरण भनिया हुन्छ, उहाँहरू जानुहुन्छ। अब राजनीतिक कुरा हामी अलिकति पछि निकालौँला। पहिला तपाईँको धार्मिक, सामाजिक, आध्यात्मिक, त्यसपछि अन्वेषणको कुराहरू, अनुसन्धानका कुरातर्फ हामी बढी हाम्रा दर्शक श्रोताहरूलाई हामी यो कुरो जानकारी दिन चाहन्छौँ। किनकि एउटा सामान्य नागरिकले पनि के गर्न सक्छ त, सामान्य नागरिकले पनि राष्ट्रका सेवा गरिरहेको हुन्छ, कसरी गर्न सक्छ भन्ने विषयमा तपाईँलाई हामी स्याम्बोलिक बनाइरहेका छौँ क्यापिटल टिभीको यो कार्यक्रम क्यापिटल विशेषमा। अब हरिजी, एउटा कस्तो प्रसङ्गमा म तपाईँबाट चाहन्छु भने, अघि भनियो नि म्यानेजमेन्ट पढ्नुभयो, ज्योतिषशास्त्रमा दखल राख्नुहुन्छ, अहिले पढाइ पनि राख्नु भएको छ। तपाईँले पढाएका विद्यार्थी देश विदेशको कुना कुनाबाट तपाईँलाई गुरु मानेर उहाँहरूले ज्योतिषशास्त्र सिकिराख्नु भएको छ। बाहिर बजारमा के सुनिन्छ भने ज्योतिषशास्त्रमा सामान्य कुरा कतैबाट हल भएन भने हरिप्रसाद चौडारीकामा गयो भने केही न केही निष्कर्ष आउँछ है, उसले सत्य तथ्य कुरो बताइदिन्छ भन्ने कुरा पनि सुनिँदो रहेछ। हामीले त्यो कुरो पनि थाहा पाएका छौँ। सँगसँगै तपाईँले पृथ्वीनारायण शाहको विषयमा जे गर्नुभयो त्यो एउटा इतिहासको विषय पनि रह्यो होइन। अब स्वामीजीको कुरा गर्नुभयो, तपाईँ स्वामीजीको सान्निध्यमा निकै बस्नुभयो होइन। उहाँ 30 वर्षको उमेरबाट पढ्न थाल्नु भएको थियो भन्ने कुरो बुझ्यो। पछि डक्टर बन्नुभयो, पिएचडी गर्नुभयो, त्यो पनि नेपाली माटोमा। उहाँले त गुरुजीले त निकै व्यक्तिलाई सहयोग गराएको भन्ने विषय पनि आइरहेछ। उहाँसँग नजिक बसेर उहाँको स्मृति ग्रन्थ पनि लेख्नुभयो, त्यो निकै मोटो छ। यसरी एउटा बाहुनको छोरो, त्यो बेला त जात जाति अनि छुवाछुत यी कुरा त निकै थिए नि त। तपाईँ त उपाध्याय बाहुनको छोरा, अघि नै भन्नुभयो वेद पढ्ने परिवार, पुरैतै गर्ने परिवारमा जन्मेको हरिप्रसाद चौडारी कसरी त्यो ठाउँमा पुग्यो र स्वामीजीसँग सान्निध्यता कसरी बढ्यो। आज स्वामीजीलाई यहाँले साँच्चै नै, स्वामीजी आफै स्थापित, तर स्वामीजीलाई यहाँले समाधिमा रहिरहन दिनुभएको छैन, समाजमा प्रचार प्रसार गर्दै हुनुहुन्छ। यो विषयमा छोटकरीमा हामीलाई बताइदिनुहोस् न। खास गरेर मेरो सौभाग्य हो म गोर्खामा जन्मन पाएँ, मेरो सौभाग्य हो म नेपाली हुन पाएँ। अर्को मेरो सौभाग्य के हो भने म डाक्टर समी प्रपन्नाचार्यको शिष्य हुन पाएँ। मलाई धेरैले त्यति बेला नै के भन्थे भने तैँले जात फालिस भन्थे। त्यो भन्ने प्रशस्त छन्। त्यो मात्रै होइन, केही स्वामीजीसँगै बसेका शिष्यहरू थिए, यो बाहुनले आएर ब्रह्मलुट गर्ने भए पनि भन्थे। स्वामीजीलाई पनि बेला बेलामा अप्ठ्यारो पार्थे। त्यो कुरा ध्रुव सत्य कुरा हो। र मैले स्वामीजीलाई राई भनेर ढोगेको होइन। हाम्रो परम्परा के हो भनेदेखि ज्ञानलाई ढोग्ने हो, साधनालाई सम्मान गर्ने हो। यो कारणले गर्दा मैले स्वामीजी मेरो गुरु हुनुहुन्छ, म गर्वका साथ भन्छु। र उहाँले समाधि लिइसकेपछि त्यो सौभाग्य के मिल्यो भने उहाँको पछाडि जति पनि अधिकांश चेला चपेटा अलि नाम चलेका दाम भएका थिए, उनीहरू कोही के अरे प्रधान सम्पादक हुन नपाएर गए, कोही केही हुन नपाएर गए, कोही झगडा गरेर गए, विभिन्न कुराहरू गए, कतिपयले त पैसै रोकिदिए त्यो स्मृति ग्रन्थ निकाल्नका लागि। ती सबैलाई म नमन गर्न चाहन्छु। र मैले अहिले जुन जातका नाममा एउटा ढ्याङ्ग्रो बजाएर, नर्सिया बजाएर, सनाई फुकेर, एनजिओ आइएनजिओको पैसा खाएर जो मोटाइरहनु भएको छ, जो सुन्निरहनु भएको छ, जो चिल्लो बनिरहनु भएको छ, त्यो एउटा खेती हो। र स्वामीजीले अहिले जुन स्वायत्त राज्यको कुरा गरिरहनु भएको छ, जसले त्यो स्वायत्त राज्य मागेको भए स्वामीजीले धेरै काम गरिदिन सक्नुहुन्थ्यो। उहाँसँग वेदको बारेमा कुरा गर्ने कुनै बाहुनको हैसियत थियो त्यति बेला? उहाँ जस्तो धारा प्रवाह रूपमा संस्कृतिमा बोल्न सक्ने, औँलामा गर्न सक्ने विद्वान थिए। तर उहाँले जहिले पनि के गर्नुभयो भने राष्ट्रियताका लागि बाँच्नुभयो, यो हिमाली संस्कृतिका लागि अथवा भन्नुहोस् हिन्दू संस्कृतिका लागि बाँच्नुभयो। त्यो कारणले गर्दाखेरिमा स्वामीजीले न त बाहुनको संरक्षण गरे हो, एउटा चेलोलाई माया गरे हो, मैले न त राईलाई ढोग्या हो, एउटा विद्वत व्यक्तिलाई, साधु के अरे फल्गुनन्द महागुरुको अन्तिम चेलो जो त्याग तपस्याले त्यो तहमा पुग्नु भयो। त्यो कारणले गर्दाखेरिमा मैले गुरुजीलाई मानेको हो। हजुर, अब हामीले ग्रन्थका कुरा गऱ्यौँ, गोर्खादेखि नेपाल खाल्डोसम्म आयौँ, जातका धर्मका कुरा गऱ्यौँ, र समग्रमा हाम्रो निष्कर्ष के निक्ल्यो भनेदेखि मान्छे जातले होइन, संस्कारले होइन, विद्वताले, अध्ययनले, अनुसन्धानले महान हुन्छ, जसमा स्वामीजीले लिन सकिन्छ। त्यही बाटोहरूले पिछा गरिराख्नु भएको छ होइन त। अब म तपाईँलाई अलिकति अन्त मोड्छु। तपाईँ अनुसन्धानतर्फ पनि त्यत्तिकै लाग्नु भएको छ, शिवलिङ्गको अनुसन्धानतर्फ लाग्नु भएको छ।
हुन त भन्नुभयो अघि नै जुन विषय पढे पनि मेरो सोख इच्छा त्यहाँ थियो र इच्छाले मान्छेलाई बाटो देखाउँछ। त्यो बाटोमा हिँड्दै गर्दा विद्वान भेटिन्छन्, ग्रन्थ भेटिन्छन्, शिलालेख भेटिन्छन्, त्यसको पछि लागे गरेँ भनेर होइन। तर पनि यो शिवलिङ्गको खोज अनुसन्धान र यहाँभित्र भएका शिवलिङ्गको आकार प्रकारको बारेमा यहाँले जे गरिराख्नु भएको छ, सायद मलाई जानकारी भएसम्म यहाँले पुस्तक पनि लेख्दै हुनुहुन्छ। कति सम्भव छ यो कुरो, कति सजिलो भइरहेछ तपाईँलाई? सबभन्दा ठुलो कुरो चाहिँ नेपालमा पुराना हस्तलिखित ग्रन्थ पाउन चाहिँ धेरै गाह्रो छ। हजुर, ती हस्तलिखित ग्रन्थहरू चाहिँ के भइदिँदो रहेछ भनेदेखि धेरै मान्छेकोमा, मैले अचम्म लाग्यो अहिले पछिल्लो कालमा अनुसन्धानका क्रममा धेरै मान्छेको घरमा पुराना ग्रन्थहरू छन्। त्यो के बेचिनका लागि छ, त्यो के अरे बाहिर आउँदैन, पहिले जाने बित्तिकै बार्गेनिङको सुरुवात हुन्छ, त्यो बाहेक अरू हुँदैन कि चाहिँ उनीहरू त्यो के गर्न चाहन्छन् भने यो किताब हाम्रै नाममा गरिदियोस् तर हाम्रो अनुकूलले गरिदियोस् भन्ने पक्षमा छन्। समस्या के हुन्छ भने कुनै पनि ग्रन्थ कुनै व्यक्ति विशेषको निजी इच्छामा गर्न सकिँदैन। अर्को कुरा किन्नका लागि त उनीहरूको त्यो मूल्यको अवस्थामा हामी जान सकिँदैन। यो कारणले तथापि मैले धेरै ग्रन्थहरू दर्शन गर्न पाएँ र मलाई यो प्रेरणा कसरी भयो भने मेरा गुरुदेवले नरनारायण बाबा आश्रमका जो संस्थापक नरनारायण बाबा हुनुहुन्थ्यो, उहाँले भनेर गुरुजीले 64 शिवलिङ्गको एउटा ग्रन्थ निकाल्नुभयो, 64 शिवलिङ्गको विश्लेषणात्मक अनुसन्धान भन्ने। र गुरुदेवले मलाई के भन्नु भने, हरिप्रसाद तैँले नेपालमा रहेका 64 शिवलिङ्गको दर्शन गर्न पाछस्, म त 89 वर्षको बुढो भइहालेँ, मैले यो ग्रन्थ राम्रोसँग लेख्न पाइनँ, तैँले दुईटा काम गर, एउटा त कुन कुन ग्रन्थ पढ्नुपर्छ तँलाई लगभग थाहा छ, अर्को कुरा यदि सम्भव छ भने यसैमा पिएचडी गर भन्नुभएको थियो। यो 68 सालको कुरा हो। त्यो पछि मैले सामग्रीहरू कलेक्सन गर्दै गएँ र हाम्रो नेपालमा वास्तवमा यो शैव क्षेत्र हो। यहाँ अचम्मका शिवलिङ्ग पाइँदो रहेछन्। हजुरले हेर्नु भने कुनै जलहरी चारपाटे छन्, कुनै गोलाइला छन्, कुनै गोलो छ, टुप्पो छैन, के अरे विविधता छ। फेरि त्यसमा त्यो कुनै वैदिक विधिबाट पूजा गर्ने छ, कुनै तान्त्रिक विधिबाट गर्ने छ, कुनै वैदिक प्लस तान्त्रिकबाट गर्ने छ। कुनै शिवलिङ्गमा एउटा जलहरी होइन दुईटा जलहरी छ, कुनै शिवलिङ्गमा दुईटा होइन तीनटा जलहरी छ, जो अन्त पाइँदैन, नेपालमा मात्रै पाइन्छ। यो कारणले गर्दा मलाई के लागेको थियो भने यो कोरोना काल जब आयो, मैले धेरै मान्छेहरूलाई के भनेको थिएँ भनेदेखि हाम्रो आराध्य देव पशुपतिनाथ भनेको वैद्यनाथ हो र यो क्षेत्र भनेको दुईटाको क्षेत्र हो। एउटा शैव क्षेत्र हो, अर्को शाक्त क्षेत्र भनेको देवीको क्षेत्र हो। यहाँ दुईटा मन्त्रहरू एकदम छिटो सिद्धि हुन्छ। देवीसँग सम्बन्धित अरू पनि हुन्छ, देवीसँग सम्बन्धित र शिवसँग सम्बन्धित मन्त्रहरू एकदम छिटो हुन्छ। कहाँ हुन्छ त भन्दा जहाँ शिवालय छ त्यहाँ हुन्छ, शिवलिङ्गमा हुन्छ। फेरि शिवलिङ्ग कस्तो तत्त्व भइदियो भने पूजा गर्न पनि हुने, मान्छे मर्या ठाउँ राख्न पनि हुने, फेरि जोगी गाड्न पनि मिल्ने। जस्तै जुन शिवलिङ्गमा हामी पूजा गर्छौँ त्यहाँ नन्दी हुन जरुरी छ। जुन शिवलिङ्गमा नन्दी हुँदैन, शिवलिङ्ग मात्रै हुन्छ, त्यसमा जोगी गाडेको समाधि हुन्छ। अर्को जुन के अरे अहिले ब्रह्मनालमा गएर हेर्नुभयो भने त्यहाँ जलहरी नभएको शिवलिङ्ग छ। जहाँ मानिसको अन्त्येष्टि गरिन्छ त्यहाँ चाहिँ जलहरी पनि नन्दी पनि नभएको शिवलिङ्ग हुन्छ। यसरी शिवलिङ्गमा के भयो भने विविधता छ। त्यहाँबाट कुन शक्ति चाहिन्छ हजुरलाई त्यही शक्ति प्राप्त हुन्छ। र नेपालका अधिकांश पुराना र शक्तिशाली मूर्तिमा हेर्नुहोस्, त्यहाँ चुम्बक टाँस्नुहोस्, चुम्बक टाँसिन्छ। त्यस्तो ढुङ्गाको मूर्ति छ नेपालमा, अन्त त्यस्ता मूर्ति एकदम कम छ। त्यही भएर नै हाम्रा मूर्तिहरूबाट पसिना आउँछ, हाम्रा मूर्तिहरूले पछाडि जानकारी दिन्छ। र मलाई के लाग्यो भने जब शिवलिङ्गलाई अङ्ग विशेष बनाइयो, बाबा यो त ब्रह्माण्डको एउटा स्वरूप हो, ब्रह्माण्डमा रहेका सम्पूर्ण देवी देवतालाई पूजाआजा गर्न मन लाग्यो भने शिवलिङ्गमा गर्ने हो। त्यत्रो देवी देवताको एउटा स्वरूपलाई हामीले त पुरुषको जनेन्द्रिय भनेर महिलाको जनेन्द्रियको रूपमा लिएर यसरी बदनाम गरिदिइसकेपछि मलाई दुःख के लाग्यो भने म जुन भूमिमा जन्मेँ त्यो भूमिका लागि केही गर्नुपर्छ। अब ठुलो काम गर्न राष्ट्र चाहिन्छ, राष्ट्रको सहयोग लिनुपर्छ। यहाँ त राष्ट्रको सहयोग लिन पर्यो भने हरिबाट काङ्ग्रेसको गन्ध आउँछ कि राप्रपाको गन्ध आउँछ कि अथवा माओवादीको गन्ध आउँछ कि कुनको गन्ध आउँछ, सुँगिन्छ। त्यो भित्र नि कुन चाहिँ गुटको हो, शक्तिशाली गुट छैन हैन? हजुरले भने किनभने घायल जाने घायल की गति जो कोही हुए घायल भने जस्तै हजुर आफै घायल हुनुहुन्छ, धेरै अनुभूति गर्नुभएको छ। यो कारणले गर्दा त्यहाँभित्रबाट कुन गन्ध, अब यो चपेटामा लाग्यो भने 10 वर्ष अर्को बिच अनुसन्धान हुँदैन। यो कारणले गर्दा मेरो आर्थिक स्रोत र साधनले जति भ्याउँछ म 500 प्रति प्रकाशन गरौँला, 200 प्रति प्रकाशन गरौँला, तर शिवलिङ्गभित्र जीवन छ, शिवलिङ्गभित्र राष्ट्रियता छ, शिवलिङ्गभित्र
दैविक शक्ति छ जसले विभिन्न कामहरू गर्न सकिन्छ र शिवलिङ्गभित्र विज्ञान छ, शिवलिङ्गभित्र नेपालको अस्तित्व र सुगन्ध छ। यो कारणले गर्दा यसलाई देखाउन सकिएन भनेदेखि यो भूमिमा जन्मेको जन्म चाहिँ व्यर्थै हुन्छ। यमराजले पनि हरि के गरेर आइस भन्दा कम्तीमा उत्तर होस् न, एउटा उत्तर त होस्। पृथ्वीनारायण शाह जसले नेपाल बनाए त्यसको लागि आएँ, अलिअलि त्यो जुन भूमिमा जन्मेको थिएँ त्यो शिवलिङ्ग टाकनटुकुन बनाएर आएँ भन्न चाहियो। यो कारणले गर्दा त्यो मेरो रहर पुरा गर्नलाई गरेको हो। गर्दै हुनुहुन्छ र यो विद्वानलाई होइन कि जो यो बाटो छोडेर मोडिएका युवाहरू छन् तिनीहरूका लागि चाहिँ यो उपयोगी होस् भनेर मैले गरेँ। यो चाँडै आउँदै पनि छ। यो साउनको अन्तिमताका 350 हाराहारी पेजको छ। यसलाई म फाइनल एडिट गर्दैछु, हाराहारीमा आउँछ। हजुर, अब हरिजी यहाँ जस्तो विद्वान, यहाँ जस्तो एउटा इतिहासविद पनि हुनुहुन्छ, यहाँ अन्वेषणकर्ता खोजकर्ता हुनुहुन्छ, अब ज्योतिष हुनुहुन्छ, सहयोगी सहयोद्धा हुनुहुन्छ। यी सबै गुणहरू हुँदाहुँदै पनि तपाईँसँग गरिने वार्तालाप यो हाम्रो एउटा छोटो समयको वार्तालापभित्र टुङ्गिँदैनन्, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर प्रत्येक मान्छे समयको कमार हुन्छ, समयले बाँधेको हुन्छ उसलाई। हामीले पनि यो कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। जाँदा जाँदै संसारकर्मी राजा न्यौपानेसँग एउटै टेबलमा बसेँ, तर यो विषय चाहिँ सोधिदिएन, मैले उत्तर दिन पाइनँ भन्ने गुनासो छ भने र हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नु छ भने अन्तमा यहाँको कुरा सुनाइदिनुहोस् न, एकदमै छोटोमा। होइन, राजन सरको त्यो पहिलादेखिकै बानी कसैलाई पनि कुनै पनि कुरा दुहुन छोड्नुहुन्न। त्यो कारणले गर्दा यो प्रश्न सोधिएन कि भन्ने मलाई लागेको छैन। र खास गरेर जो दर्शक वृन्दहरूलाई भन्नुपर्ने अथवा जो युवा युवतीहरू लेखन कार्यमा अगाडि बढिरहेका छन् उहाँहरूलाई मेरो एउटै निवेदन छ, दिल के फफोले जल उठे सीने की दाग से, इस घर में आग लगी घर के ही चिराग से। यो घरमा आफ्नै घरबाट आगो लागिरहेको छ। त्यो भएर सहयोद्धा साथीहरू, मेरा अग्रजहरू, मेरा पछाडिका भाइ बहिनीहरू, राम्रो काममा कसैले सहयोग गर्दैन, एक्लै यात्री हुने हो। गौतम बुद्धलाई पनि घरबाट निक्लिया बेलामा कसैले सहयोग गरेका थिएन। मेरा गुरु प्रपन्नाचार्यलाई पनि घरबाट निक्लिया बेला कसैले सहयोग गरेका थिएन। हजुर, हामीलाई कसैले सहयोग गर्दैन। बाटो आफै हिँड्ने हो, गन्तव्य आफै तयार गर्ने हो। नथाकिकन हिँड्नुहोस्। धेरै हिँडिसकेपछि मान्छेले कोही जाँदै रहेछ भनेर को गयो भनेर खोजी गर्छ। हजुर, थाकेर बस्नुभयो भने त्यो बाटो नै बन्दैन, को गयो खोज्दा पनि खोज्दैन। सबै अगाडि बढ्नुहोस्। राजनीतिकर्मीहरू पनि राजनीतिको तर्फबाट, साहित्यकर्मीहरू साहित्यको तर्फबाट, इतिहासविदहरू इतिहासको तर्फबाट, हामी आफ्नो तर्फबाट इमान्दार भएर बाटो बनाउँदै हिँडौँ, गोरेटो खन्दै हिँडौँ र गन्तव्यमा नेपाललाई समग्र पक्षबाट पुर्याउँ। यही मेरो उहाँहरू सबैलाई निवेदन छ। हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, यी गहन विचार राखिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक आभारको साथ धन्यवाद व्यक्त गर्छु र बिदा पनि दिन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शकबिन, तपाईँले क्यापिटल टेलिभिजन HD हेरिराख्नु भएको छ, अनि त्यसै गरी तपाईँले यो कुराकानीलाई क्यापिटल FM-बाट सुनिरहनु भएको छ भने अर्कोतर्फ क्यापिटल मिडिया ग्रुपको CMG ग्रुपको मोबाइल एपबाट पनि यो कार्यक्रम सुन्न, हेर्न, देख्न, पढ्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, भर्खरै हामीले इतिहासविद, अनुसन्धानकर्ता, ज्योतिष हरिप्रसाद सोढारीसँग कुराकानी गर्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो, समग्रमा हाम्रो प्रस्तुति कस्तो छ, हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म कार्यक्रम प्रस्तुता राजा न्यौपाने पनि अर्को पटकसम्मको लागि, अर्को एपिसोडसम्मको लागि तपाईँबाट छुटिन्छु। तपाईँको सम्पूर्ण समय सुखमय, शान्तिमय र समृद्धिमय भएर बितोस्। नमस्कार।